नमस्कार। निरन्तर रूपमा मलाई खबर फलो गरिरहनु हुने र आजको यस लाइभ कार्यक्रम परदेशीका आवाजहरूमा जोडिनु हुने तपाईँ सम्पूर्णमा स्वागत छ। म सबिना कार्की। दर्शकबिन, यो कोरोना भाइरसको माहौलले छोडेको छैन। अझै कति दिन गाँजेर राख्ने हो, कति दिन मुलुकलाई रातो जालोभित्र राख्ने हो, यो भने निश्चित छैन। हामीलाई यसको निश्चित समय भने थाहा छैन, तर हामीले बस्नको लागि विभिन्न उपाय भने अपनाइरहनु पर्ने हुन्छ। सो आज तपाईँलाई विशेष एउटा प्रश्न, मैले गत साताको तपाईँहरूको कमेन्टहरू पनि पेपरमा लेखेर ल्याएको छु। तपाईँहरूको समस्याहरू के छ र त्यो विशेष के छन् केही मैले भ्याएकोसम्म मैले लेखेर ल्याएको छु। कति चाहिँ तपाईँहरू कति मलाया खबरमा जोडिनु भयो, कतिले मलाया खबरको वाट्सएपमा आफ्नो प्रश्नहरू राख्नुभयो, सो त्यो पनि तपाईँलाई प्रश्न गर्न चाहन्छु। र तपाईँ यति बेला कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, तल कमेन्ट बक्समा लेख्नुहोला। र विशेष गरी तपाईँको अवस्था कस्तो छ म सोध्न चाहन्छु। तपाईँको अवस्था कस्तो छ? कार्यक्रम परदेशीका आवाजहरू विशेष गरेर तपाईँहरूको समस्या समाधानको लागि पहल गर्ने यो कार्यक्रम हो। सो तपाईँहरूले आफूमा परेको समस्या, आफूले भोगिरहेको समस्या हामीलाई तल कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यहाँहरूले चाहिँ सम्बन्धित देशबाट दूतावासलाई फोन गर्नुभयो या गर्नु भएन, फोन गर्नुभयो भने रेस्पोन्स आए कि आएन, अथवा के प्रश्न छ तल हामीलाई त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। यदि तपाईँको फोन सम्पर्क नभएको खण्डमा हामीले तपाईँहरूको यी गुनासोहरूलाई चाहिँ प्रश्न मार्फत सोध्ने कोसिस गर्नेछौँ। सो तल कमेन्ट बक्समा लेख्नुहोला। र विशेष गरेर त तपाईँको अवस्था कस्तो छ, तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, विशेष गरी यो लकडाउनमा कसरी समय बिताइरहनु भएको छ तल कमेन्ट बक्समा लेख्नुहोस् है। अनि मलाई खबरले विभिन्न समस्यामा परेका भन्नाले मलाई खबरले विशेष फोकस गरिरहेको खान समस्या भएको, खाद्यान्न सामग्रीहरू उपलब्ध हुन नसकेको, बजारै जान सक्ने स्थिति नभएको अवस्थामा मलाई खबर टिमले सहयोग गरिरहेको छ खाद्य सामग्रीहरू। सो यसको बारेमा पनि तपाईँलाई जानकारी गराउँछु। र यो अरू साथीहरूलाई, कतिपय मित्रहरू मलेसियामा हुनुहुने लगायत अन्य देशमा, विशेष गरी मलेसियामा रहनुहुने साथीहरूलाई, कतिपयले फेसबुक चलाउन पनि नजानेको हुनसक्छ, सो साथीसम्म यो सेयर गरेर पुर्याइदिनु होला भनेर भन्न चाहन्छु। आफूले जानेको कुरा तपाईँहरूले, हजुरहरूले आफ्नो साथीहरूलाई पनि सिकाउनुहोस् है। यो चाहिँ हजुरलाई मेरो अनुरोध छ। मैले सोधेको छु हजुर कहाँबाट हेर्दै हुनुहुन्छ, र समस्या केही छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्, म सो त पढ्नै पनि छु। कतिपय समस्याको प्रश्न भने मैले पढेर हुँदा अथवा मैले जवाब दिएर हुने खालको छ भने म हजुरलाई रिप्लाई गर्नेछु, नत्र वेट गर्न लगाउनेछु। अर्को हप्तासम्म अथवा केही दिनसम्म म तपाईँलाई रिप्लाई गर्नेछु। आज मैले हजुरहरूको विशेष समस्या भएको कमेन्ट लेखेर ल्याएको छु है। म अहिले एकछिनमा पढेर सुनाउनेछु। सो मैले तपाईँलाई सोधेको छु, यो अब कतिको त काम ड्युटी कन्टिन्यू होला, यदि छैन र लकडाउनमा रहनु भएको छ अथवा नेपालबाट कार्यक्रम परदेशीका आवाजहरू हेरिरहनु भएको छ भने उहाँलाई प्रश्न, यो लकडाउन कसरी बिताइरहनु भएको छ, के गरेर बिताउनु भएको छ, आज लकडाउनमा के गर्ने भन्ने प्रश्नहरू अथवा केही जिज्ञासाहरू पनि मैले लेखेर ल्याएकी छु तपाईँहरूको लागि। सो कहाँबाट हेर्दै हुनुहुन्छ, म भ्याएसम्म धेरैभन्दा धेरै हजुरहरूको कमेन्ट लिनेछु र प्रश्नहरू पनि राख्नुहोला। मैले भनिसकेँ आज विशेष गरी अघिल्लो हप्ताभन्दा बढेको छ कोरोना भाइरस सङ्क्रमित, दिनु नै बढेको छ, दिनदिनै बढेको छ, हप्तै पछि बढेको छ, महिनै पछि बढेको छ। यो कोरोना भाइरसबाट हामी बाँच्नुपर्छ, बस्नुपर्छ र बचाउनुपर्छ, जसको लागि हामीले सुरक्षाका उपायहरू अप्नाउनुपर्छ। आफ्नो परिवारलाई पनि भन्नुपर्छ र तपाईँको बेस्ट साथीहरूलाई पनि भन्नुपर्छ। र विशेष गरी के अवगत गराउन चाहन्छु भने मलाई खबर नितान्त धेरै मात्रामा परदेशमा रहेका श्रमिकहरूको समस्यासँग सम्बन्धित खबर भएकोले अन्य धेरै जिज्ञासाहरू पनि मलाई खबरले
न्यूज बनाएर पोस्ट गरिरहेको छ र मलेसियामा रहनुहुने कतिपय श्रमिक दाजुभाइ दिदीबहिनीहरुका लागि पनि कसैले सालरी पाएका छैनन् भने उहाँहरुको आवाज पनि हामीले प्रस्तुत गरेर उहाँहरुको न्यूज बनाएर पछि सालरीहरु पाउनु भएको छ अन्य समस्या हुनु भएकोलाई हाम्रो पेजमा स्वागत गरेर पेज मार्फत हामीले विभिन्न खाले जानकारी दिइरहेका छौँ यस्तै जानकारी मलेसिया मात्रै होइन हजुरहरु जहाँ हुनुहुन्छ अन्य जुन देशमा हुनुहुन्छ उहाँहरुलाई पनि हामीले जानकारी गराइरहेका छौँ कसैसँग सम्बन्धित दूतावासको नम्बर नहुनसक्छ प्रहरीलाई कसरी कल गर्ने भन्ने जानकारी नहुनसक्छ सो मलाय खबरले आफ्नो फेसबुक पेजबाट फेसबुक पेजमा फोन नम्बर राखिदिएको छ त्यो फेसबुक पेजमा यहाँहरूले हजुरहरूले त्यो जुन सम्पर्क नम्बर छ त्यसलाई चाहिँ वाट्सएपमा गएर सम्पर्क गर्नुभयो भने विभिन्न खाले जानकारीहरू दिइरहेको हुन्छ हजुर विशेष समस्यामा हुनुहुन्छ र फोन सम्पर्क पनि गर्न सक्नु भएन भने मलाई खबरले आफ्नो पेज मार्फत तपाईँको समस्या के छ भनेर लिङ्क पठाउनेछ त्यो समस्यामा गएर आफ्नो फर्म भर्नुहोला कुन कम्पनीमा हुनुहुन्छ कहाँबाट जानुभएको र के समस्या छ भन्ने विषयमा समस्या फारम पनि भरेको छ सो तपाईँहरू त्यसलाई फलो गर्नुहोस् यो समयमा आफ्नो साथीलाई सजग गर्नुहोस् तपाईँ सजग हुनुहोस् आफ्नो ख्याल गर्नुहोस् र अहिलेलाई थोरै म विश्व कोरोना भाइरसको अपडेट दिन्छु त्यसपछि तपाईँहरूको कमेन्ट पढ्छु त्यसपछि लकडाउनमा के गर्नुभएको छ तल कमेन्टमा फटाफट लेख्नुहोला अनि आफ्नो साथीहरूलाई सेयर गर्नुहोला जानकारी दिनुहोला कतिपयले म्यासेजहरू हेर्न नसक्ने हुनसक्छ कसैले चाहिँ नजानेको पनि हुनसक्छ सो साथीलाई सिकाउनुहोस् यो मेरो आवाज साथीसम्म पुर्याइदिनुहोस् लाइक गरेर सेयर गरेर कमेन्ट गरेर प्रतिक्रिया दिनुहोस् है त र आज विश्वभर कोरोना भाइरस सङ्क्रमित हुने सङ्ख्या 29,33,614 पुगेको छ र मृत्यु हुनेको सङ्ख्या 2,03,653 भइसकेका छन् भने निको भएर रिकभर भएर घर फर्किनुको सङ्ख्या 82,28,630 छ गत हप्ता मैले तपाईँहरूलाई एक साताको कम्पेयर गर्दा गरेर नम्बर भन्दाखेरि त्यति बेला 5,00,000 मात्र बढेको थियो भने 5,00,000 केही बढी सङ्ख्यामा बढेको थियो भने यो हप्ता 6,00,000 बढी पुगेको छ हप्तै बिचे एक हप्तामा सङ्क्रमित हुनेको सङ्ख्या 6,00,000 बढी पुगेको छ मृत्यु हुनेको सङ्ख्या पनि बढेको छ यसरी सङ्क्रमित सङ्ख्या बढिरहँदा हामीले कति आफ्नो केयर गर्नुपर्छ कति कुरामा हामीले ध्यान दिनुपर्छ भन्ने कुरा एकदमै ख्याल राख्नुपर्दछ र आफूले साथीहरूलाई पनि तपाईँहरूले तपाईँलाई थाहा भएको कुराहरू साथीहरूलाई पनि सिकाउनुहोस् त्यसै गरी आज मात्र विश्वभरमा थपिएको सङ्ख्या छ 71,200 र मृत्यु हुनेको सङ्ख्या आज मात्रै विश्वभरमा थपिएको छ 4,186 र विश्वभरमा 24,681 कोरोना भाइरस सङ्क्रमित निको भएर घर फर्किएको तथ्याङ्क छ भने 204 विश्वभरको 204 कतिपय देश वर्ल्डवाइडमा राष्ट्रको नाममा चाहिँ इन्ट्री भइसकेको छ भने कतिपय मुलुकले देशको नाम पाइसकेको छैन ती सबै देशहरू जोड्दाखेरि चाहिँ 215 मुलुकमा कोरोना भाइरसले चिनबाट आफ्नो पर्खाल नागेर विश्वको विभिन्न मुलुकमा पुगिसकेको छ सो तपाईँहरूले विशेष गरेर आफ्नो ख्याल राख्नुहोला आफ्नो परिवारलाई सुरक्षित रहनको लागि इन्फर्म गर्नुहोला र तपाईँहरू विशेष कामले बाहिर जाँदै हुनुहुन्छ भने तपाईँले हेर्नुभएको होला नि सामाजिक सञ्जालमा डक्टरहरूको सरसल्लाह सुझाव अनि न्युज पढ्नु भएको होला नि है सो त्यो अनुसार तपाईँहरूले सुरक्षित उपायहरू अपनाउनु होला बाहिर जाँदा मास्क लगाउने विशेष गरेर छ भने पन्जा लगाउने सकेसम्म यसरी कुनै बटनहरूलाई छुँदाखेरि सकेसम्म कुइनाले सुने हातले नसुने गर्नुहोला सो तपाईँहरू जस्ट नर्मल छ कोरोना भाइरसबाट बस्ने उपायहरू सो यसलाई अपनाउनु होला मलाई लाग्छ अवश्य सकिन्छ मात्रै तपाईँहरूले ध्यान दिनुहोस् तपाईँको अवस्था कस्तो छ कहाँ हुनुहुन्छ मलाई बताउनु होला र अमेरिकामा मात्र आज प्लस भएको सङ्ख्या पहिला भन्छु 32,532 आज मात्रै सङ्क्रमित सङ्ख्या थपिएको छ भने 1,909 मृत्यु भएको छ अब यति धेरै सङ्ख्या छ कि यो प्लस भएको सङ्ख्यामा अब कहाँबाट आयो कहाँबाट सङ्क्रमित भयो भन्ने खालको तथ्याङ्कहरू खोज्न त्यसको तथ्यहरू र स्रोतहरू पत्ता लगाउन एकदमै गाह्रो छ सो हाम्रो नेपालमा आज टोटल सङ्क्रमित भएको भने नेपालमा
51 जना छ मृत्यु हुनेको संख्या छैन शून्य छ र रिकभर हुने आज बढेको छ 16 जना छ भने यो संख्या भनेको यति बेला नेपालमा चाहिँ यो संख्या बाट गर्दै जाने हो भने सकिन्छ यतिको संख्या छ भने स्रोत पत्ता लगाएर र यसबाट सुरक्षित हुन सक्ने उपायहरू अपनाउन सकिन्छ र कहाँ कहाँ गए कसरी संक्रमित भयो भन्ने कुराहरू चाहिँ गर्न सकिन्छ यसरी चाहिँ अमेरिकामा जसरी बढ्यो भने हामीलाई गाह्रो हुन्छ त्यसैले हामी बढ्न नदिऊँ यसलाई घटाऊँ र तपाईँ जुनसुकै कन्ट्रीमा हुनुहुन्छ धेरै भएको धेरै संक्रमित भएको कन्ट्रीमा छु भनेर चित्त नदुखाउनुहोला किनभने अमेरिकामा 900,000 भन्दा माथि संक्रमित भएको देशमा पनि नेपाली दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले कतिपयले सुरक्षाको उपायहरू अपनाइरहनु भएको छ र सुरक्षित हुनुभएको छ त्यसैले तपाईँ चिन्ता नगर्नुहोस् तपाईँले सुरक्षाको उपाय अपनाउनु भयो भने कोरोना भाइरसबाट मजाले बस्न सकिन्छ र आफ्नो साथीहरूलाई पनि अवगत गराउनुहोला कोरोना भाइरसबाट कसरी बस्ने र कसरी अरूलाई बस्नको लागि सुझाव गर्ने भन्ने विषयमा र अमेरिकामा संक्रमितको संख्या रहेको छ 960,896 भने मृत्यु हुनेको संख्या 54,265 पुगेको छ यो कति धेरैजना चाहिँ संक्रमित भएर एक संक्रमित भएको संख्या छ भने 54,265 मृत्यु भएको छ मृत्यु हुनेको संख्या धेरै छ यो निकै माथि हो सो हामीले सुरक्षाको उपाय अपनाउन सक्यो भने संक्रमित हुनबाट हामी बस्न सकिन्छ सो आफ्नो धेरै ख्याल गर्नुहोला स्पेनमा यति बेला 2,00,000 सो हामीले यी समस्याहरूबाट बस्नको लागि मात्र उपायहरू अपनाउन सके अवश्य हुन्छ म थोरै समय तपाईँहरूको कमेन्ट पढ्छु रिता होला उहाँको नाम मैले अलिकति बुझिनँ सुमन बङ्गा सिंहले भन्नुभएको छ नमस्ते भनेर भन्नुभएको छ नमस्ते अनुप बस्नेतले भन्नुभएको छ दिदी अहिले म चाहिँ मलेसियाको पेनाङबाट हेर्दैछु भनेर भन्नुभएको छ आफू सुरक्षित रहनुहोला आफ्नो ख्याल राख्नुहोला भनेर भन्न चाहन्छु हरिवंश दोबाली राईले भन्नुभएको छ नेपालमा हाल अहिलेसम्म कतिजना संक्रमित छन् भनेर भन्नुभएको छ नेपालमा अहिलेसम्म 51 संक्रमित र आज सम्म गरेर 16 रिकभर भइसकेको छ भने संक्रमितको संख्या अब धेरै छैन मात्र नेपाली दाजुभाइ दिदीबहिनीहरूले समस्यालाई बुझेर आफू सुरक्षित हुनतर्फ लाग्नु पर्छ सो धनराज अधिकारीले भन्नुभएको छ परदेशीको पीडा सुनेर कसले सुन्ने भनेर भन्नुभएको छ कृपया कमेन्ट गर्नुहोला म एउटा के बुझाउन चाहन्छु भने तपाईँहरूले आफ्नो समस्या के छ अथवा कतिपय तपाईँहरूको कमेन्ट पढेको छु मैले म तपाईँहरूलाई कमेन्ट पढेर सुनाउनेछु त्यो कमेन्टमा पढ्छु समस्या छ भन्नुहुन्छ तर के समस्या छ किनभने कमेन्टमा बरु मलाई यस्तो समस्या छ भनेर लेख्नुभयो भने बरु पढेर अथवा सुनाएर हुने रहेछ र तपाईँहरूले चाहिँ सुरक्षा उपाय अपनाएर हुने रहेछ भने छुट्टै कुरा नत्र यो अवस्था छ कसो गर्ने भनेर प्रष्ट रूपमा हजुरको समस्या राखिदिनु हुन म अनुरोध गर्छु र अनुप बस्नेतको मैले पढिसकेँ र रमेश लामादोङले लेख्नुभएको छ गुड न्युज फर इराक हियर इन इराक अलमोस्ट कन्ट्रोल भनेर भन्नुभएको छ सायद सरकारको पनि धेरै राम्रो होला नागरिकहरूले पनि राम्रोसँग लकडाउनको पालना गर्नुभएको छ होला मलेसियामा कति युगल शर्माले लेख्नुभएको छ मलेसियामा कतिजना नेपालीलाई COVID-19 संक्रमित भएको छ भनेर भन्नुभएको छ र भारत बोहराले भन्नुभएको छ दर्शन नमस्ते छ म मलेसियादेखि भनेर भन्नुभएको छ तुलसी नारायण मताङले भन्नुभएको छ दुईजना के लेख्नु मैले अलिकति बुझिनँ विनोदले भन्नुभएको छ हजुर म्याम दर्शन म मलेसियाबाट भन्नुभएको छ कस्तो छ तपाईँको अवस्था कृपया तल कमेन्ट बक्समा र त्यहाँको साथीहरूलाई तपाईँहरूको साथीहरूलाई कस्तो छ भन्नुहोला दीपक पहाडीले लेख्नुभएको छ म के मलेसियाबाट भनेर भन्नुभएको छ म अलिकति अपडेटलाई केही समय फेरि बताउनेछु र खै त मेरो प्रश्नको जवाफ मैले पाइरहेको छैन है तपाईँ लकडाउनमा के गर्नुभएको छ ड्युटीमा हुनुहुन्छ अथवा नेपालमा
अन्य विभिन्न देशमा हुनुहुनेले कतिपय देशमा कामहरू छैन अथवा चाहिँ नेपालमा भनौँ घरभित्र बसेर बस्नु भएको होला र कस्तो छ अवस्था के गरिरहनु भएको छ लकडाउनमा आफ्नो समय कसरी बिताइरहनु भएको छ बारेमा भनेर भन्नु होला र योगेन राईले लेख्नु भएको छ हेलो सिस्टर हाउ आर यू भन्नुभएको छ आई एम ओके तपाईँ कस्तो हुनुहुन्छ र दीपक पाटीले लेख्नु भएको छ म के मलेसियाबाट आरके सर केसीले लेख्नु भएको छ नमस्ते सिस्टर विशेष गरेर हजुरहरूको समस्या छ भने तल कमेन्ट बक्समा लेख्नुहोला र केही मलाई खबरको यस कार्यक्रम परदेशीका आवाजलाई सेयर गरिदिनुहोला आफ्नो साथीसम्म पुर्याउनुहोला समस्याहरू के छ अङ्कित कुमार थुकरले लेख्नुभएको छ यो के भाषा हो मैले बुझिनँ छेनाम तामाङ जुनदेखि भन्छ हाम्रो तरिकाले खुलेन थुकर जुनदेखि भन्छ के खुलेन भन्नुभएको क्लियर छैन कृपया बुझ्ने गरेर मलाई कमेन्ट गर्नुहोला के खुलेन अथवा पेज खुलेन अथवा के खुलेन म तपाईँहरूलाई सम्बन्धित देशको चाहिँ मलेसियामा हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ सङ्क्रमित केही लक्षण देखिएको छ भने कुन कुन अस्पतालमा जाने यो तपाईँ मलाई खबरमा गएर हेर्नुभयो पनि न्युजमा छ यदि छैन भने मलाई कमेन्ट बक्समा गर्नुहोला अथवा मलाई पछि कमेन्ट बक्समा कुन कुन अस्पतालमा चाहिँ कोरोना भाइरस सङ्क्रमित सङ्ख्याको अथवा कोरोना भाइरस सङ्क्रमित व्यक्तिको उपचार गर्न सकिन्छ तल अस्पतालको नाम सम्पर्क नम्बर तल कमेन्ट बक्समा राखिदिने छु तपाईँहरूले कृपया कमेन्ट चाहिँ गर्नुहोला म केही समयमै राखिदिने छु किनभने त्यो नम्बर एकदमै इम्पोर्टेन्ट हुन्छ तपाईँहरूको कमेन्ट यहाँ छ अहिले म कमेन्ट पनि पढ्नेछु अलिकति के भन्न चाहन्छु भने यो लकडाउनमा तपाईँले के गर्नुभएको छ कतिपयले पठाउनु भएको होला मैले हेर्न नदेखेको हुनसक्छु तर पनि म हेर्ने कोसिसमा छु हजुर दिदी नमस्कार म साउदीबाट हेरिराखेको छु भन्नुभएको छ साउदीको पनि हामी तल कमेन्ट बक्समा अहिले विभिन्न आफूलाई चाहिँ के छ त्यो एउटा चाहिँ तल राखिदिनेछु कुन कुन दूतावासको नम्बर भयो अथवा सङ्क्रमित भयो भने के गर्ने कसो गर्ने यो सम्बन्धी थोरै जानकारी तल राखिदिनेछु तपाईँहरूले मलाई खबर पेजले राखेको जानकारी हेर्नु होला सो लकडाउनमा के गर्ने त तपाईँहरूले के गर्नुभएको छ त्यो मलाई भन्नुहोस् अनि मैले लेखेको के गर्ने म तपाईँलाई पढेर सुनाउँछु सो नम्बर एकमा छ अब लकडाउनमा सरसफाइमा धेरै ध्यान दिने अहिले सरसफाइ नगर्नाले गर्दाखेरि नेपालमा औलो रोगबाट पनि सङ्क्रमित भएको छ भन्ने सुनिएको छ है सो तपाईँ जहाँ हुनुहुन्छ एकदमै ख्याल गर्नुहोस् घरमा यत्तिकै बस्नु छ मलाई कसले हेर्छ र भन्ने हिसाबले यत्तिकै सुतिदिने मुख पनि नधोइदिने अथवा सरसफाइ नै नगर्ने हो भने झन् खतरा हुन्छ तपाईँलाई अर्को रोगले सताउन सक्छ सो आफ्नो धेरै ख्याल गर्नुहोला मैले पटक पटक भनिरहेको छु यति बेला सबैभन्दा ठुलो सम्पत्ति भनेको तपाईँको शरीर हो तपाईँ स्वयं हो तपाईँको परिवार हो भनिन्छ नि स्वास्थ्य राम्रो भयो भने जसरी पनि कमाउँछु जसरी पनि परिवार पाल्छु हो यति बेला महामारीसँग जुझ्नु छ यसलाई चाहिँ नर्मल नसोचिदिनु होला किनभने विश्व नै रातो जालोभित्र परिसकेको छ कोरोना भाइरससँगको यो लडाइँ तपाईँ हामी सबै मिलेर जुन लड्नुपर्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी नेपाली नागरिकलाई काहीँ पनि कोरोनाले नसोस् तर हामीले विभिन्न देशहरूमा नेपाली नागरिकलाई कोरोना लागेर मृत्यु पनि भएको भन्ने खबर छ सो निकै दुःखद खबर हो यो सकेसम्म हामीले धेरैभन्दा धेरै सुरक्षाको उपाय अपनाएर बस्नुपर्दछ र हिँडुल गर्दा मास्कहरू लगाउने अघि नै भने कोरोना सङ्क्रमणको लक्षणदेखि चेक जाँच गराउने समयमा यो लकडाउनको समयमा तपाईँ बसिरहनु भएको छ भने पनि काम गर्दै हुनुहुन्छ भने पनि सङ्क्रमित भयो भने समयमै गइहाल्ने चेक जाँच गरिहाल्ने मलेसियाको बारेमा के गर्ने सङ्क्रमित भयो भने अस्ति पनि भनेको छु मैले म फेरि पनि बताउनेछु सो घर परिवारमा आफ्नो घर परिवारमा फोन सम्पर्कमा रहने दिक्क नमान्ने साथीहरूसँग बस्ने विशेष गरेर तपाईँलाई म के अनुरोध गर्छु भने तपाईँलाई केमा इन्ट्रेस्ट छ तपाईँलाई केमा इन्ट्रेस्ट छ अथवा कसैलाई चाहिँ म यो सिप सिक्छु अथवा म यो चाहिँ खालको केही कुरा सिक्छु तपाईँ फिल्म हेरेर चाहिँ आफूलाई चाहिँ आनन्द फिल गर्नुहुन्छ भने फिल्म हेर्नुहोस् विशेष गरी चाहिँ म यसरी रमाइलोमा मात्रै समय बिताउनुहोस् भन्दिनँ तपाईँ जुनसुकै फिल्डमा हुनुहुन्छ तपाईँलाई केही न केही फिल्ड मन परेको हुन्छ सो त्यो फिल्डको लागि के गर्नुहोस् भने हामीले किताबमा पढ्न नसकिने ज्ञान इन्टरनेटबाट लिन सकिन्छ आजभोलि त झन् फेसबुकबाट पनि लिन सकिन्छ विभिन्न कुराहरू पोस्टहरू पाइन्छ सो तपाईँहरूले चाहिँ के गर्नुहोस् भन्दा यदि समय धेरै छ ड्युटी छैन भने प्ले स्टोरमा जानुहोस् आफूलाई सम्बन्धित अथवा इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ ट्यालेन्ट हुन चाहन्छु भन्ने लाग्छ भने इङ्ग्लिस ल्याङ्ग्वेज अथवा नेपाली एन्ड इङ्ग्लिस डिक्सनेरी खोज्नुहोस् पढ्नुहोस् त्यो चाहिँ
अफलाइन हुँदाको समयमा पनि तपाईँले रुममा बसेर पढ्न सक्नुहुन्छ, अथवा चाहिँ केही सिक्छु अथवा केही सिपहरू सिक्छु कुनै इन्टरनेट सम्बन्धी अथवा कुनै जुनसुकै सिपहरू सिक्छु भिडियो हेरेर अब आफूले अन्तै गर्न त पाइँदैन, जस इन्टरनेटबाट लिने सुविधा चाहिँ युट्युबमा जानुहोस्। युट्युबमा गएपछि तपाईँलाई मनपर्ने विषय के हो त, होइन, जस्तै हाउ टु रिड कुनै विषयमा पढ्नु छ भने अब यो विषयमा भनेर विषय लेखेर हाउ टु रिड अथवा हाउ टु लर्न बेसिक कम्प्युटर कोर्स भनेर यी सबै तपाईँलाई के मनपर्छ के सिक्न मनपर्छ ती कुराहरू चाहिँ युट्युबमा सर्च गरेर हेर्नुहोस्, किनभने यो एकदमै महत्त्वपूर्ण समय हो तपाईँलाई सिक्नको लागि। यदि तपाईँ कोही कुक सिक्न चाहनुहुन्छ भने हाउ टु कुक लेख्ने अथवा युट्युबमा चाहिँ इङ्ग्लिस नर्मल छ भने युट्युबमा गएर खाना पकाउने तरिका यति सर्च गर्नुहोस्, भिडियोमा हेर्नुहोस्। नेपालीबाट पनि धेरै भिडियोहरू पोस्ट भएको छ, इन्डिया अब इङ्ग्लिसहरू चाहिँ युएसबाट भनौँ अन्य विभिन्न देशहरूबाट पोस्ट भएका छ। ती कुराहरूलाई चाहिँ सिकेर तपाईँले आफूलाई जान्ने बनाउनको लागि, अब कसैलाई विश्व घटना हेर्न मन हुन्छ, सुन्नुहोस् है, कसैलाई विश्व घटनाहरूको बारेमा निहाल्न मन हुन्छ, त्यसको बारेमा चाहिँ जानकारी लिने मन हुन्छ, सो ती विषयहरूमा चाहिँ तपाईँहरूले कमेन्ट बक्समा के इन्ट्रेस्ट छ त्यो पनि लेख्नुहोला। सो ती इन्ट्रेस्ट भएका विषयहरूमा युट्युबमा गएर सर्च गर्नुहोस्, हेर्नुहोस्, भिडियो हेरेर धेरै कुराहरू जानिन्छ, अथवा अन्य टेक्निकल लाइनहरूमा तपाईँहरूको इन्ट्रेस्ट छ भने त्यो पनि युट्युबमा गएर हेर्नुहोस्, अथवा गुगलमा गएर खोज्नुहोस्। कुनै पनि विषयमा धेरै पढ्न मन छ अथवा त्यो विषयमा जानकारी कम छ भने गुगलमा गएर त्यो आफूले के को बारेमा जान्न मन छ लेख्नुहोस् अनि हेर्नुहोस्। धेरैभन्दा धेरै ज्ञानहरू इन्टरनेटमै इन्टरनेटबाट हामी प्राप्त गर्न सक्छौँ कि, गुगलमा खोज्नुहोस्, युट्युबमा खोज्नुहोस्, सो प्ले स्टोरमा खोज्नुहोस्। यो त मैले भनिहालेँ, विशेष गरेर लकडाउनमा गर्ने अथवा रमाइलोतिर पनि केही समय बिताउनु होला। र सिपमूलक अर्को तपाईँको लागि विशेष कुरा के भने, यो अवस्था यस्तै छ, भएको आफूले कमाएको पैसाहरू जम्मै घरमा नपठाउनुहोस् यति बेला, के थाहा भोलि न साथीसँग हुन्छ न अरूसँग हुन्छ, आफूले प्राप्त गर्न सकिँदैन समयमा, आफूसँग पैसा भएन भने तपाईँ निकै ठुलो समस्यामा पर्न सक्नुहुन्छ है। सो केयर गर्नुहोस् अनि सुरक्षित रहनुहोस् र आफूसँग भएको पैसा फुर्मासी रूपमा सबै नमास्नुहोस्, किनभने समस्या जति बेला पनि पर्न सक्छ, सबैले दिन सक्ने अवस्था भने हुँदैन। मैले कमेन्ट देखिहालेँ, प्रमोद शर्माले लेख्नु भएको छ, हामीलाई पनि समस्या छ भनेर भन्नुभएको छ। अघि मैले क्लियर गर्छु गरेको छु, हजुरलाई के समस्या छ, के छ त समस्या के हो, जस्तै कसैले समस्या मात्रै छ भन्नुहुन्छ तर के समस्या छ तल लेख्नुहोस्। हामीले सम्भव भएको समस्याहरू मलाय खबरले नेतृत्व गरेर अन्य सङ्घ संस्थाहरूको सहयोगमा तपाईँहरू बस्नुहुने ठाउँमा पाएक पर्ने ठाउँमा पाएक नपर्ने ठाउँमा पनि तपाईँ धेरै समस्यामा फस्नु भएको छ भने हाम्रो टिमले त्यहाँ गएर सहयोग गर्नेछ, खाद्यान्न सामग्रीहरू विशेष गरेर सहयोग गर्नुहुनेछ। सो चिन्ता नलिनुहोस्, समस्या छ भनेर नआत्तिनुहोस्, विशेष गरेर सुरक्षा राख्नुहोस् है, आफू सुरक्षित हुनुहोस् है। र डिएस ठकुरीले लेख्नुभएको छ, ठाकुरी होला समथिङ, म हाल मलेसियामा छु, ड्युटी चलिरहेको छ, थाहा छ, सेफ्टी चल ठिकै छ, सेफ्टी बसेका छौँ भन्नुभएको होला, धन्यवाद, त्यस्तै रहनुहोला। राम बुढा ब्लोनले भन्नुभएको छ, हेलो मिस, आराममा हुनुहुन्छ, आइएम ओके, तपाईँ कस्तो हुनुहुन्छ, नेपालीको लागि नेपाल ब्लगले के सहयोग गरेको छ भनेर भन्नुभएको छ। र हेलो दिदी नमस्कार, म मलेसियाको जोरबारदेखि हेरिरहेको छु भनेर भन्नुभएको छ, थ्याङ्क यू, तपाईँ सुरक्षित रहनुहोस् ल। नमस्ते म्याम, हामी केयालको मेनेरा सिटी वन्सबाट हेर्दैछु भनेर भन्नुभएको छ, धन्यवाद, टेक केयर। सो मेरो त ठिकै छ म्याडम, खाना बस्न दिएको छ, कर्णा देवकोटाले भन्नुभएको छ। र अब म तपाईँको कमेन्ट पढ्छु है, सुनिदिनुहोस्, तपाईँहरूले पहिला के कमेन्ट गर्नुभएको थियो मैले भाइसम्म फिर रिप्लाई पनि दिएको थिएँ, र तपाईँले विशेष गरेर अघि मैले भनिसकेँ, सेयर गरिदिनुहोस् है, तपाईँको साथीसम्म पुर्याइदिनुहोस्, के थाहा तपाईँको साथीले के गर्ने भन्ने कुरा थाहा नभएको पनि हुनसक्छ, सो साथीहरूलाई पनि बताइदिनुहोस्। र तपाईँको कमेन्ट गत साता कमेन्ट गर्नुभएको थियो, उज्जवल
उज्जवल माइलाले कमेन्ट गर्नुभएको थियो, भिजिटमा आएको भिसा सकियो अब के गर्ने, उहाँले कमेन्ट गर्नुभएको थियो। भिजिटमा आएको उज्जवल माइलाले भिजिटमा आएको भिसा सकियो के गर्ने भनेर भन्नुभएको थियो। अब यति बेला भिजा सकियो भने पनि तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, त्यहीँ बस्नुहोस्, बाहिर ननिस्किनुहोस् सकेसम्म, आवश्यक भन्दा बाहेक काममा दूतावाससँग एकचोटि सम्पर्क गर्नुहोस् के भन्नुहुन्छ। यदि तपाईँ भिजिटमा आएको भिजा पनि सकियो अब इलिगल भयो भने के गर्ने भनेर डरमा हुनुहुन्छ भने डर नलिनुहोस्, किनभने सरकारले यो लकडाउन समय अवधिमा चाहिँ एमसिओ, मलेसियामा एमसिओ भन्छ विशेष गरी, यो समयमा चाहिँ भिजा सकिएको छ म इलिगल हुन्छु भनेर चिन्ता नलिनुहोस्। यो समयमा भिजा सकिएको इलिगल भएकोलाई चाहिँ पछि एमसिओ समय लकडाउन समय खुलिसकेपछि फेरि पुनः भिजा दिने र व्यवस्था गर्नेछ, सो तपाईँहरू चिन्ता नलिनुहोस्। र अर्को किसन गुरुङले लेख्नु भएको छ, म गत साताको कमेन्ट पढ्दैछु है, अहिले पनि कमेन्ट सकेसम्म यही समयमा पढ्छु, नत्र भने अर्को साताको कार्यक्रममा जरुर प्रस्तुत गर्नेछु, र विशेष समस्याको लागि तपाईँ कहाँ जानुपर्छ मैले भनिसकेँ मलाई खबरको फेसबुक पेजमा जानुहोस्, त्यहाँ म्यासेज अप्सन छ, म्यासेजमा म्यासेज गर्नुहोस्, अथवा त्यहाँ फेसबुक पेजमै फोन नम्बर दिएको छ, त्यो फोन नम्बरमा फोन गर्नुहोस्। एकचोटि लाएन उठेन भने बार बार फोन गर्नुहोस्, र तपाईँलाई सोध्न चाहन्छु समस्या मलाई खबरलाई बताउनु भयो, अथवा मलाई खबरको वाट्सएपमा जानुभयो, जानुभयो कि भएन तल कमेन्ट बक्समा लेख्नुहोस् ल। अनि किसन गुरुङले भन्नुभएको छ, बिरामी छु एक महिना भयो, साथीहरू पनि छन्, केही उद्धार हुँदैन भनेर भन्नुभएको छ। उहाँले कस्तो खालको बिरामी हुनुभयो भन्नाले, अब यो कोरोना सम्बन्धित लक्षणहरू पो देखेको हो कि अथवा के हो, साथीहरू कतिजना छन्, उहाँलाई चाहिँ के अब बिरामी छु भने, मैले अस्ति नै पनि भनेको थिएँ तपाईँ चाहिँ अब कोही साथी, तपाईँले साथी छ भनेर भन्नुभएको छ किसन गुरुङजी। सो छैन, यदि अप्ठ्यारो छ भने पनि के सम्बन्धित तपाईँलाई लक्षणहरू के छ, कस्तो बिरामी हो, सो अस्पतालमा जानुहोस्, मलाई खबरमा पनि हेर्नुहोस् कुन कुन अस्पतालमा कोरोना सङ्क्रमित बिरामीहरू जाने भन्ने विषयमा, फोन नम्बरसहित अस्पतालको नामहरू दिएको छ, नभए म अहिले तपाईँलाई केही समयमै कमेन्ट बक्समा राखिदिनेछु, हेर्नुहोस् है, नितान्त यो तपाईँहरूको लागि हो। सो गगन सिंह ठकुरीले भन्नुभएको छ, हाम्रा जीवन धरापमा छ, हाम्रो जीवन धरापमा छ, यहाँले केही सहयोग गर्नुहुन्छ कि भनेर भन्नुभएको छ। यो मलाई खबर टिमले तपाईँहरूको समस्या कस्तो हो राख्ने, अझ विशेष गरी कमेन्ट बक्समै मलाई यस्तो समस्या पर्यो भनेर भन्नुभयो भने अझ म पढ्नेछु, बताएर हुनेछ भने मैले केही जानकारीहरू दिनेछु, नत्र भने सम्बन्धित निकायसँग प्रश्न गर्नेछु। यहाँ क्लियर छैन गुरुङजी, गगनजी, सो हाम्रो जीवन धरापमा छ र यहाँले केही सहयोग गर्नुहुन्छ भने कस्तो सहयोग हो, कस्तो सहयोग चाहिएको हो तपाईँलाई, खाद्यान्न नभएर समस्या हुनुहुन्छ या अरू बस्नले समस्या हुनुहुन्छ, जिन्दगी बाँच्नको लागि खाद्यान्न चाहिन्छ र बस्नको लागि उचित ठाउँ चाहिन्छ, कम्तीमा तपाईँ सुरक्षित हुन सक्नुहोस्, सो त्यति पनि छैन भने तपाईँ एकदम धेरै सङ्घर्ष गर्नुहोस्, एकदम धेरै बोल्नुहोस्, सामाजिक सञ्जालमा राख्नुहोस्, म चाहिँ कसरी अब मलाई यस्तो समस्या छ, म खानै पाएन भने रोगभन्दा ठुलो त खानै पाएन भने त समस्या हुन्छ नि त, यो समस्याहरूको बारेमा चुप्प लागेर नबस्नुहोस्, साथीहरूसँग सोध्नुहोस् अथवा मलाई खबरले सोध्नुहोस्, विशेष तपाईँहरूको समस्या नजरअन्दाज गरिरहेको छ, मलाई खबरले टिपिरहेको जस्तो, बोल्नुहोस्, सामाजिक सञ्जालमा राख्नुहोस् अथवा बोल्नुहोस्, कसैलाई समस्याको बारे सोध्नुहोस्, प्रश्न गर्नुहोस्, तर खानै नपाएर चाहिँ नबस्नुहोस् है, तपाईँ जुनसुकै कन्ट्रीमा हुनुहुन्छ सम्बन्धित देशसँग हार गुहार माग्नुहोस्, सम्बन्धित देशको राजदूतावाससँग विशेष गरी हरेक समय तपाईँ फोन लगाउनुहोस्, अफिस टाइममा फोन लगाउनुहोस्, तपाईँको समस्या राजदूतले दूतावासले सुन्नै पर्छ, नेपाल सरकारले जिम्मा दिएको छ दूतावासलाई, सो डोन्ट वरी। र नवीन श्रेष्ठले लेख्नु भएको छ, भिजा सकियो र पासपोर्टको डेट पनि सकियो, भिजा त सकियो साथै पासपोर्टको डेट पनि सकियो, पासपोर्ट कसरी बनाउन सकिन्छ भनेर भन्नुभएको छ। यो पासपोर्ट भिजा सकिएको जस्तै नै मैले चाहिँ बुझेँ, र यो कमेन्ट पढ्नु भन्नुभएको छ, ल पढ्छु म एकछिन वेट, म अस्तिको कमेन्ट तपाईँहरूको समस्या नै पढ्दैछु। सो उहाँले चाहिँ अब यो समयमा सम्भव छैन होइन, सो तपाईँ कुर्नुहोस्, अब त्यहाँको एमसिओ खोलिसकेपछि मलेसियाबाट चाहिँ हुनुहुन्छ होला अथवा तपाईँ कहाँबाट यो प्रश्नहरू गर्दै हुनुहुन्छ, सो देशको नाम पनि लेख्नुहोस् ल।
नबिर्सनुहोस् कुन देशमा कुन समस्यामा हुनुहुन्छ। हामी मलेसिया मात्रै नभएर अन्य देशहरूको बारेमा पनि, अन्य देशमा रहेका श्रमिकहरूको बारेमा पनि आवाज उठाउनेछौँ। तपाईँहरूको समस्या समाधानको लागि सम्बन्धित दूतावाससँग पहल कदमीको लागि माग गर्नेछौँ। सो कुन देशमा, यदि मलेसियामा तपाईँ हुनुहुन्छ र आफ्नो पासपोर्ट सकियो, पासपोर्टको अवधि सकियो भनेर भनिरहनु भएको छ भने एमसिओको समयपछि अवश्य तपाईँको समस्या समाधान हुनेछ। दूतावाससँग पनि कन्ट्याक्ट गर्नुहोस्, कहिले हुन्छ के हुन्छ सायद यही नै जानकारी हुन्छ होला। म कमेन्ट एकचोटि हेर्दैछु। यो माथि गएपछि अलिकति रेणु खड्का राइट पोइन्ट सिस्टर किप इट अप भनेर भन्नुभएको छ, कमेन्ट हेराउन हो भनेर भन्नुभएको छ, म हेर्दैछु है। र राम प्रसाद मिलन आचार्यले भन्नुभएको छ कमेन्ट हेराउन भनेर। मिलनजी तपाईँले केही लेख्नुभएको थियो होला, मैले ढिला गरेँ। बिन्दा बोमजोनले भन्नुभएको छ, नमस्ते सिस्टर, म मलेसियाबाट, मेरो चाहिँ अप्रिल 6 तारिकको फ्लाइट क्यान्सल भएर रुम बसिरहेको छु भनेर भन्नुभएको छ, बेहाल छु भनेर भन्नुभएको छ। कृपया तपाईँ के भएर बेहाल भयो, के भएछ, के छ त्यहाँनिर अवस्था, कमेन्ट गर्नुहोस् ल। कुनै समस्या छ, खाद्यान्न पनि पाउनु भएको छैन भने तपाईँले सङ्घर्ष गर्नुपर्छ, चुप नबस्नुहोस्। सो हामी पनि सम्बन्धित निकायलाई प्रश्न गर्नेछौँ, विशेष गरी मलेसियामा हुनुहुन्छ भने मलाई खबर टिमले तपाईँलाई आवश्यक खाद्यान्न सामग्री उपलब्ध गराउनेछ। सो डोन्ट वरी। र गोविन्द सुशान्तले लेख्नुभएको छ, हेलो दिदी नमस्ते, मेरो घर असम बन्नीगढी जयगढ गाउँपालिका वडा नम्बर 6 धरना भई हाल इन्डियाको सुरतबाट हेर्दैछु र सुन्दैछु दिदी, म ड्युटीमा छु भनेर भन्नुभएको छ। आफ्नो ख्याल गर्नुहोस् है। सो सोमपुरीले भन्नुभएको छ हाई हाई नमस्ते। अनि तुलसी नारायणले भन्नुभएको छ म कमेन्ट हेर्दैछु, उहाँको कमेन्ट गइसकेको छ। दलबहादुर केसीले भन्नुभएको छ, 19 मार्चदेखि रुममै बसेको छु म मलेसिया कोता डन बाचा भनेर भन्नुभएको छ। ज्ञानेन्द्र कार्कीले लेख्नुभएको छ, हजुर काठमाडौँबाट हो, म काठमाडौँबाट होइन यतिखेर। र अनु केसीले लेख्नुभएको छ, हेलो म्याम नमस्ते, इट्स मे अनु केसी, आई एम वाचिङ योर लाइफ फ्रम कुवेत भनेर भन्नुभएको छ कमेन्ट, सरी कुबेत कता कमेन्ट गइहालेछ। सो के थियो तपाईँको प्रश्न, फेरि पनि राख्नुहोला। दलबहादुर केसीले बिस्तार, सिस्टर म नमस्ते मलेसियाबाट भन्नुभएको छ, नमस्ते नमस्ते सबैजनालाई नमस्ते। र प्रेम बहादुर थापाले भन्नुभएको छ, हेलो मिस सन्चय हुनुहुन्छ, एकदम ओके, तपाईँ पनि सन्चय रहनुहोस्, धेरै धेरै खुसी लाग्यो भन्नुभएको छ, धन्यवाद तपाईँहरूलाई पनि। मैले भनेको छु लकडाउनमा के गर्नुपर्छ अनि तपाईँ के गरिरहनु भएको छ। सो खोइ त कमेन्ट बक्समा लकडाउनमा के गर्दै हुनुहुन्छ, लकडाउन बोरिङ भयो लकडाउनमा फ्रीमा। आज मैले इन्डियाको एउटा दृश्य देखेको छु, सर्वसाधारणलाई पिटेर के गर्नु, पुलिसले राम्रो, पुलिसज्यूहरूले चाहिँ राम्रो उपाय अप्नाउनु भएको छ, सबैको अगाडि घुँडा टेकेर नमस्ते प्लिज घरभित्र बसिदिनुहोस् भनेर मलाई एकदम मुटु छोयो, कति राम्रो। अनि उहाँहरू कति अप्ठ्यारो मानेर चाहिँ नो नो समथिङ त्यही भनिरहनु भएको थियो, मैले दृश्यमा हेरेर अवलोकन गरेँ, मैले फेसबुकमा पोस्ट पनि गरिरहेको थिएँ। सो बस्नु जरुरी छ, आफू बस्नुपर्छ। र दिल्ली राम भराले लेख्नुभएको छ, सर म मलेसियाको दमासराबाट हेर्दैछु भनेर भन्नुभएको छ, थ्याङ्क यू। अप्रिल 9 तारिक हो कि टिकट काटेको थियो, अब क्यान्सल गर्न मिल्छ कि मिल्दैन, तपाईँले एकचोटि सम्बन्धित कार, अब तपाईँले कहाँबाट टिकट लिनुभएको हो उहाँलाई सोध्नुहोस्, अथवा यस्तो स्थितिमा यस्तो अवस्थामा पनि टिकटको पैसा नदिने भन्ने हुँदैन, अथवा चाहिँ पछि एक्सचेन्ज गरिदिन सक्छ, सम्बन्धित ठाउँमा एकचोटि सोध्नुहोस् है, तपाईँले कहाँबाट टिकट लिनुभएको हो। सो म हेर्दैछु। बेलबासे विष्णुले लेख्नुभएको छ, हजुर नमस्ते भन्नुभएको छ। ई नोस सरु मगरले लेख्नुभएको छ, नमस्ते म्याडम, 4-5 महिनाको भिजा लाग्दैन भन्दै थियो, यो के कुरा हो, 4-5 महिना मैले अलिकति बुझिनँ, कस्तो भन्नुभएको हजुरले 4-5 महिना। तुलसी नारायण 4-5 महिना भन्नाले चाहिँ 4-5 महिनाको लागि भिजा प्लस गर्ने भन्नुभएको कि के भन्नुभएको हजुरले। दर्शन दिज्यू भनेर भन्नुभएको छ, निमा गलङले नमस्ते नमस्ते नमस्कार दर्शन। र श्रेष्ठ सुरजले भन्नुभएको छ, नमस्कार म मलेसियाबाट, आजसम्म हामी सुरक्षित छौँ, सधैँ सुरक्षित रहनुहोस् ल। सो कमेन्ट, नमस्ते म मलेसिया छु, घर जान चाहन्छु, मेरो भिजा पनि 9 महिना बाँकी
तर कम्पनीलाई सोद्धा मिल्दैन भन्छु, अब मलाई घर जान कुन नियम पालन गर्नुपर्छ? विशेष गरेर तपाईँ वेट गर्नुहोस्, आफ्नो समस्याहरू चाहिँ छन् भने बताउनुहोस्, नत्र तपाईँ अहिले घर जान सक्नुहुन्न किनभने नेपाल सरकारले अन्तर्राष्ट्रिय उडानहरू खुलेको छैन। केही समय कुर्दिनुहोस् प्लिज। यो नितान्त नेपाली जनताको लागि, सुरक्षाको लागि सरकारले लगाएको लकडाउन हो र अन्तर्राष्ट्रिय उडान बन्द हो। यसलाई चाहिँ तपाईँले अन्यथा नलिकन नेपाल सरकारले के नियम सुनाउँछ त्यसलाई चाहिँ दिनै नियमहरू चाहिँ हेर्नुहोला, सञ्चार माध्यमहरू हेर्नुहोला। कुनै न कुनै अब लकडाउन फेरि पनि प्लस हुने भन्ने कुरा छ, कहिलेसम्म प्लस हुन्छ अथवा अन्तर्राष्ट्रिय उडानहरू केही मात्रामा खुल्न पनि सम्भावना, खुल्ने पनि सम्भावना छ, तर खुलिन्छ खुलिँदैन अहिले ऊ भइसकेको छैन। सो डोन्ट वरी। भिजा सिद्धियो रेसमा रेग्मीले लेख्नु भएको छ, भिजा सिद्धियो घर जान पाइन्छ हजुर, कसो गर्ने होला, म मलेसियाबाट एसएमएस गरेको छु भनेर भन्नुभएको छ। अहिले घर जान मिल्दैन प्लिज। तपाईँको भिजा सकियो, तपाईँलाई यो एमसिओ अवधिमा भिजा सकियो भने पनि तपाईँ इलिगल हुनु हुँदैन। यो समय हेरेर तपाईँ कहिले इलिगल हुनुभएको छ त, त्यो समय हेरेर तपाईँलाई भिजा पछि थपिदिन्छ एमसिओ खुलिसकेपछि। सो डोन्ट वरी। र मैले कमेन्टमा टिपिनसु एउटा कुरा होइन, सो म भन्न चाहन्छु, अस्ति नै एकजनाले लेख्नु भएको थियो इल्लिगललाई चाहिँ कोरोना सङ्क्रमित भयो अथवा लक्षण देख्यो भने के गर्ने भनेर भन्नुभएको थियो। यति बेला चाहिँ तपाईँले मलेसिया सरकारले चाहिँ इल्लिगललाई चाहिँ नलिने सङ्क्रमितलाई भनेर भन्ने खबर त्यस्तो केही पनि सुनेको छैन। सो तपाईँहरू चाहिँ चेक गर्न जान सक्नुहुनेछ तोकिएको अस्पतालहरूमा, हेर्नुहोला। अथवा मैले भनिसकेँ, यदि तपाईँलाई जाने माध्यम के पनि थाहा छैन भने बाहिर निस्किनुहोस्, प्रहरी अवश्य हुन्छ, त्यहाँ भन्नुहोस् मलाई यस्तो खालको लक्षणहरू छ अथवा म अस्पताल जान सक्छु, जान चाहन्छु भन्नुहोस्, उहाँहरूले तपाईँहरूको व्यवस्था गर्नेछ। सो अन्य कन्ट्रीमा हुनुहुन्छ भने पनि त्यहाँको अवस्थाहरू के छ तपाईँहरूले निहालेर फलो गर्नुहोस्। खै त लकडाउनमा के गर्नुभयो लेख्नु भएको छ, मैले सबै कमेन्ट नपढेको हुनसक्छ। सो एकचोटि हेर्छु, हाम्रो प्रतीक फोनले लेख्नुभएको छ, हाम्रोतिर ठिक छ, है म्याडम लेख्नुभएको होला, हाम्रो कम्पनी चलिराखेको छ, ग्यास प्लानमा हो, त्यही हो, अबको दुई चार महिनापछि लकडाउन खोले पनि खुसी सुन्छौँ भनेर भन्नुभएको छ। भिजा पनि सकिन्छ, जाहेर जोहोर बारु बात हेर्दैछु, कति मिठो लेख्नुभएको, यो बात चाहिँ राम्रो छ, केयर गर्नुहोस्। नन्द फोनले लेख्नुभएको छ, नमस्ते हजुर भन्नुभएको छ, नमस्ते नमस्ते। अब अलिकति नमस्कार, म मलेसियाबाट श्रेष्ठ सुरजले लेख्नुभएको छ, मलेसियाबाट हामी सुरक्षित छौँ, भेरी गुड, राम्रो खबर सुनाउनु भयो, तपाईँहरू सुरक्षित रहनुहोस्। मलेसियामा पनि बढिरहेको छ है सङ्क्रमितको सङ्ख्या, मलेसियामा सङ्क्रमित छ, सङ्क्रमित सङ्ख्या 5,780 पुगिसकेको छ भने मृत्यु हुनेको सङ्ख्या 98 पुगिसकेको छ र रिकभर हुनेको सङ्ख्या 3,862 पुगिसकेको छ। यी तथ्याङ्कहरूले तपाईँहरूलाई एकदम सुरक्षित रहन सिकाएको छ है, तपाईँहरू बस्नुहोस्। र स्पेनमा म यति बेला स्पेनको भन्दैछु, स्पेनमा 2,07,634 सङ्क्रमित सङ्ख्या छ भने 22,902 मृत्यु भइसकेको छ र 98,708 रिकभर भएर घर फर्किएका छन्। त्यसै गरी इटालीमा 1,95,351 सङ्क्रमित सङ्ख्या छ भने 26,384 मृत्यु भइसकेको छ र 63,120 रिकभर भएर घर फर्किसकेका छन्। त्यसै गरी फ्रान्समा 1,61,488 सङ्क्रमित छन् भने 22,614 मृत्यु भइसकेको छ र 44,594 रिकभर भएर घर फर्किसकेको अवस्था छ। र जर्मनीको 1,56,000 सङ्क्रमित, यो मैले डाटा तयार गर्दै गर्दाको तथ्याङ्क हो, गडबड हुनसक्छ, सो डोन्ट माइन्ड। 1,56,571 सङ्क्रमित जर्मनीमा र 5,902 को मृत्यु भएको छ भने 1,09,800 रिकभर भएको छ। आजसम्म सबैभन्दा धेरै, विश्वभरको सबैभन्दा धेरै अमेरिकामै सङ्क्रमितको सङ्ख्या हुनुहुन्छ भने
मृत्यु होने को संख्या पनि अमेरिकामै रहेको छ 54,265 जना कोरोना भाइरसले लासको थुप्रो गरिसकेको छ 2,00,000 बढी मान्छेलाई मारिसकेको छ यो नर्मल भाइरस होइन सो हामीले बाँच्नको लागि बच्न र बचाउनको लागि धेरैभन्दा धेरै सुरक्षाको उपाय अपनाउन जरुरी छ र जर्मनीमा भनिसकेर युकेमा 148,377 जना संक्रमित छ भने 2,319 जनाको मृत्यु भइसकेको छ त्यसैगरी टर्कीमा 107,773 जना संक्रमित भएको छ भने 2,706 जनाको मृत्यु भइसकेको छ र 25,582 जना रिकभर भएर घर फर्किसकेको छ र इरानमा 90,481 जना संक्रमित छ भने इरानले पनि कन्ट्रोल गरिरहेको अवस्था छ 5,710 जनाको इरानमा मृत्यु भएको छ र 69,557 जना रिकभर भएर घर फर्किसकेका छन् त्यसैले धेरैभन्दा धेरै रिकभर हुन सक्छ निको भएर घर फर्किन पनि सक्छ यहाँ जसरी भनिएको छ वृद्धावस्थाको व्यक्तिबाटै मृत्यु हुन सक्छ कोरोना भाइरसले छिटो लग्न सक्छ भन्ने होइन है यो जुनसुकै उमेरको व्यक्तिलाई पनि जस्तो अवस्थाको व्यक्तिलाई पनि यसले मार्न सक्छ यसले जुनसुकै उमेर जस्तोसुकै व्यक्ति यो व्यक्तिलाई कोरोना भाइरस लाग्ने यसलाई नलाग्ने भन्ने छैन यसले जुनसुकै उमेरको व्यक्तिलाई पनि कोरोना भाइरस सारेर मार्न सक्छ सो यसबाट बस्नको लागि हामीले निकै मेहनत गर्नुपर्ने हुन्छ र चिनमा आज 82,827 जना टोटल संक्रमित थिए भने आज थप भएको 8 जना चिनमा आज प्लस भएको 8 जना मृत्यु हुनेको आज प्लस छैन मृत्यु भएको 4,632 जना टोटल संख्या छ भने 77,663 जना रिकभर भएर घर फर्किसकेका छन् र रुसमा पहिला सुरुमा रुसमा कति पनि थिएन कति पनि थिएन भन्दा थोरै थोरै मात्रामा थियो अहिले रुस 80,949 जनाको संक्रमित भएको देश बनिसकेको छ 747 जनाको मृत्यु भइसकेको छ भने 6,767 जना रिकभर भएर घर फर्किसकेका छन् इन्डियामा विशेष गरेर नेपालको नजिक रहेको देश इन्डियामा आज मात्र 1,554 जना संक्रमित थपिएको छ आज मात्र भने संक्रमित हुनेको संख्या 26,496 जना पुगिसकेको छ हिजो अस्ति मात्रै थोरै थोरै गरेर यतिको हजार पुगिसकेको छ कृपया तपाईँ नेपालबाट कार्यक्रम परदेशीका आवाजहरू हेर्दै हुनुहुन्छ भने प्लिज म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु तपाईँहरू सुरक्षित भइदिनु होला मैले कतिपय घटनाहरू देखेको थिएँ राहत पाएन केही पनि पाएन भनेर भन्नुहुने तर घरमा चाहिँ चामल सबै खानेकुरा हुने त्यस्तो पनि मिडियाले देखाइरहेको छ कृपया यो गम्भीर अवस्था भएको हुनाले तपाईँहरू नाटक नगरिदिनु होला किनभने गरिब जोसँग साँच्चीकै एक साग खानेकुरा छैन ती मान्छेहरू मारमा पर्न सक्छन् ज तपाईँसँग छ भने बरु समयमै सिद्धिन लागेको छ भनेर त्यसको चाहिँ सङ्केत दिनुहोस् तर त्यसरी चाहिँ आफूसँग हुँदाहुँदै छैन भनेर नरुनुहोस् ती जो व्यक्ति रुनु भएको थियो केही पनि छैन भनेर भन्नुभएको थियो त्यो व्यक्तिको घरमा चाहिँ म नाम लिन चाहन्न मिडियाले नै गएर खन्तलास गर्दाखेरि उहाँको घरमा पनि हरेक सामान भेटिएको पाइयो र घरबेटीले पनि उहाँलाई गाली गरेको पाइयो सो यस्तो नगरिदिनुहोस् साँच्चीकै समस्यामा हुने व्यक्ति मारमा पर्छन् बरु तपाईँसँग छ भने नभएकोलाई केही दिनुहोस् सहयोग गरिदिनुहोस् किनभने यो निकै खतरनाक अवस्था हो निकै चाहिँ एकदम पीडादायी अवस्था हो कसैले चाहिँ आफूले खानालाई नभएर कति सङ्घर्ष गरिरहेछन् न बिहान बेलुका खानेकुरा पाइन्छ विशेष गरेर जामी काम गर्नुहुने श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई धेरै समस्या छ सो तपाईँहरू हुनेले नाटक नगरिदिनुहोस् सहयोग गरिदिनुहोस् एक साथ दिनको लागि कोरियामा यति बेला 10,728 जना संक्रमित भएको छ भने 10 जना आज 10 जना मात्रै थपिएको छ पछिल्लो अवस्थामा कोरियामा निकै घट्दै गएको छ सो मृत्यु हुनेको संख्या 242 जना छ प्लस 2 जना आज छ भने 8,717 जना त निको भइसकेका छन् मलेसियाको मैले अघि पनि भनिसकेँ 5,780 जना संक्रमित र 98 जनाको मृत्यु 3,862 जना रिकभर भएर मलेसियाबाट पनि फर्किसक्नु भएको छ सो तपाईँको कमेन्ट पनि एकछिन म लिन्छु मैले अघि नै भनिसकेँ लकडाउनको समय कसरी गर्ने तपाईँले आफूले चाहेको कुरा सिक्न सक्नुहुनेछ सो यो समयमा के गर्ने म के कुरामा चाहिँ इन्ट्रेस्ट छु तपाईँले चाहिँ केही कुरा अब आफ्नो बच्चाहरू यदि बच्चाहरू छ भने बच्चा बच्चीलाई राम्रो कुराहरू सिकाउने केमा उनीहरू चाहिँ
इन्भल्भ हुन चाहन्छ ती कुराहरू सिकाउने पनि गर्नुहोस्। र गोविन्द परदेशी बाबुले लेख्नु भएको छ, हजुर हामी पनि बिजोगमा छौँ सिस्टर, कुन संस्था हो नम्बर छ कि जानकारी पाउन म दुबईबाट भनेर भन्नुभएको छ। दुबईबाट मैले चाहिँ अब दुबईमा तपाईँ एउटा कुरा के भन्छु भने तपाईँ कुन देशमा हुनुहुन्छ र त्यो देशमा चाहिँ नेपाली सङ्घ संस्थाहरू हुन्छ है, विशेष गरेर यो सङ्कटकालमा उहाँहरूले चाहिँ नेपालीको लागि भनेर विशेष गरेर चाहिँ कार्यक्रमहरू ल्याउनु भएको हुन्छ। सो ती कुराहरूलाई चाहिँ तपाईँले निहाल्नुहोस्। अब तपाईँहरूको सहयोगको लागि विभिन्न कार्यक्रम गरेको हुनसक्छ। तपाईँ मैले भनेको छु जब तपाईँ समस्यामा हुनुहुन्छ भने चुप बस्दै नबस्नुहोस्। चुप लागेर तपाईँको केही समस्या समाधान हुनेवाला छैन है, यसो बुझ्नुहोस् कतै के छ अथवा कसरी चाहिँ आफ्नो समस्या समाधान गर्ने भन्ने विषयमा बुझ्नुहोस्। अथवा खाना छैन भने सम्बन्धित निकायसँग हार गुहार माग्नुहोस्। तपाईँ नेपालको स्वास्थ्य मन्त्रालयसँग फोन गरेर बुझ्न सक्नुहुन्छ, श्रम मन्त्रालयमा फोन गरेर बुझ्न सक्नुहुन्छ। नम्बर छैन, मलाई सम्झिनुहोस्, हामीलाई सम्झिनुहोस्, मलाई खबरलाई सम्झिनुहोस्, हामी उपलब्ध गराइदिन्छौँ। सो चुपचाप चाहिँ नबस्नुहोस् है, किनभने तपाईँको समस्या त्यत्तिकै समाधान हुनेवाला छैन। सो दुबईबाट भनेर भन्नुभएको छ, तपाईँलाई के बिजोग छ, के समस्या छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। लाज नमान्नुहोस्, यो एकदम विपदको घडी हो, मलाई यस्तो समस्या छ भनेर लाज नमान्नुहोस् है। समस्या त मलाई पनि छ नि, तर म लाज मान्दिनँ, खुलेआम भन्छु र समाधानको लागि पहल गर्छु। त्यसैले आफ्नो समस्या म यो समस्यामा नभनी थाहा हुँदैन। तपाईँको कमेन्ट हेरेर कतिपयले कमेन्ट बक्समै अर्को साथीले तपाईँलाई रिप्लाई दिएको हुन्छ अथवा के छ कसो छ भनेर यही कमेन्ट पढेर पनि तपाईँको साथीले तपाईँलाई उद्धार गर्न सक्छ। त्यसैले आफ्नो समस्या भन्न न लजाउनुहोस्। हामी सबै नेपाली हौँ, यति बेला सब गरिब छन्, कारमा चढ्ने सबै खाने औ भिआइपी उसको अगाडि कसरी बोल्नु यो नसोच्नुहोस्। किनभने यति बेला सबै गरिब जस्तै भएका छन्, किनभने डर छ, सबैतिर उ गर्न सकिरहेको छैन। यो अवस्थामा सबै समान, सबैलाई समस्या छ, सबै गरिब हुन्, सबै धनी हुन्। सो यसरी चाहिँ नसोच्नुहोस्, कोही केही कुरामा गरिब छ भने कोही केही कुरामा धनी छ, अथवा केही कुरामा तपाईँ धनी हुनुहुन्छ। सो केही न केही कुरामा सबै गरिब कोही हुन्छन्, तर सबै गरिब भनेर चाहिँ उ त्यो नसोच्नुहोस् है। मैले कम्पेयर मात्रै गर्न खोजेको, त्यस्तो नसोच्नुहोस्। सो केही न केही कुरामा हामी सबै धनी छौँ। सो तपाईँहरूले लेख्नुहोस्, केही हुँदैन, तपाईँकै साथीले पनि यसको रिप्लाई दिन्छ, सहयोग गर्न सक्छ भने आफ्नो समस्याहरू कमेन्टमा लेख्न नलजाउनुहोस् भनेर म भन्न चाहन्छु। धेरैको मैले कमेन्ट पढ्न सायद सक्दिनँ होला, समय धेरै भइसक्यो। सो लक्ष्मण अधिकारी लेख्नु भएको छ, गाह्रो छ हौ, मलेसियामा सेक्युरिटीको ड्युटी छ, केही सेफ्टी दिँदैन, न एमसीले एमबिसीले हेर्छ, न दिदीले कमेन्ट पढ्नुहुन्छ। बिचरा त्यस्तो नभन्नुहोस्, मैले अहिले यो कमेन्ट माथि गएँ, तपाईँको कमेन्ट टिपेर सम्बन्धित मलेसियाको राजदूतसँग चाहिँ सम्पर्क गर्ने प्रयास गर्नेछु, अथवा त्यहाँको तपाईँहरूले पनि सम्पर्क गरेर आफ्नो कुराहरू राख्नुहोस्। म अब दूतावासले फोन नउठ्ने बित्तिकै नउठाउने बित्तिकै नरिसाउनुहोस्, कन्टिन्यू आफ्नो समस्या राख्ने कोसिस गर्नुहोस्। विशेष गरेर मैले अघि फर्स्टमा पनि भनेको छु, तपाईँहरूको समस्याहरू र दूतावाससँग भएको गुनासोहरू भन्नुपर्ने केही छ भने हामी उहाँसँग प्रश्न गर्ने कोसिस गर्नेछौँ। सो तपाईँहरूलाई जवाब दिनेछौँ। ग्याम्बा शर्मा तामाङले लेख्नु भएको छ, नमस्कार, म अहिलेसम्म ठिकै छु, यदि समस्या भयो भने भन्छु भनेर भन्नुभएको छ। धन्यवाद, थ्याङ्क यू सो मच। सो छवि नारायणले लेख्नुभएको छ, नम्बर भनिदिनुहोस् न, मलेसिया खबरको भनेर, मलाई खबरको भनेर भन्नुभएको होला, मैले अहिले यहाँ टिपेको छैन। सो तपाईँले मलाई खबर भनेर सर्च गर्नुहोस् अथवा यो लाइभ त हेर्नुभएको छ नि, सो मलाई खबर त्यसैमा क्लिक गरेर पेजमा जानुहोस्। त्यहीँनिर लेखेको छ, नम्बर दिएको छ 60, लास्टमा 88 भएको नम्बर छ, त्यो नम्बर राख्नुहोस्, फोन गर्नुहोस्, वाट्सएपमा जोडिनुहोस्, विभिन्न प्रश्नहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। सो डोन्ट वरी, हामी तपाईँहरूको समस्याकै लागि कार्यक्रम ल्याएका छौँ, सम्बन्धित निकायसँग प्रश्न गर्नेछौँ, तपाईँहरूको समस्या समाधानको लागि कोसिस गर्नेछौँ, आवाज उठाउनेछौँ। सो मैले भनिसकेँ लकडाउनमा के गर्नुहुन्छ र के गर्नुपर्ने भन्ने विषयमा, तपाईँले के गरिरहनु भएको छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला, अथवा डक्टरसँग केही सरसल्लाह सुझाव लेख्नु छ भने पनि हामीलाई कमेन्ट बक्समा भन्नुहोला। मलाई खबरले डक्टर अस्ति केही समय अगाडि मात्रै कल्याण सुवेदी, डक्टर कल्याण सुवेदीलाई चाहिँ उहाँले चाहिँ केही इन्फर्मेसनहरू दिनुभएको छ, त्यसलाई पनि फलो गर्नुहोला, हेर्नुहोला। निमा लामाले लेख्नु भएको छ,
सम्पर्क दिएर कृपया सम्पर्क गर्नुहुन्छ भन्ने आशा गरेको छु। अहिले मलेसियाको जोहोरबाट छु, केही व्यक्तिगत कुराहरू बुझ्न चाहन्छु, धन्यवाद भन्नुभएको छ निमा लामाज्यूले। निमा लामाज्यू प्लिज तपाईँले मलाई खबरको फेसबुक पेजमा गएर त्यहाँ नम्बर छ त्यो नम्बरमा पनि तपाईँले फोन गर्नुहोस् र भन्नुहोस् हामी सम्भव भएसम्म तपाईँलाई यो नम्बरमा फोन गर्नेछौँ। सो तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, वाट्सएपमा जोडिन सक्नुहुनेछ, आफ्नो समस्या फोन गरेर वाट्सएपमा पनि राख्न सक्नुहुनेछ। सो डोन्ट वरी, त्यहाँ समस्या फाइल नै छ है, तपाईँले वाट्सएपमा पाउनुहुन्छ, त्यो फाइल खोलेर आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ। तपाईँहरूले सेयर गर्नुभयो त मलाई खबरको यो जानकारी, सो सेयर गर्नुहोस् है, अनि आफ्नो साथीलाई पनि भन्नुहोस् जे तपाईँले आज सिक्नुभयो, अनि लकडाउनको समयमा तपाईँले के गर्नुपर्ने मैले सबै भनिसकेँ। यदि कसैले सुन्नुभएको छैन भने फेरि भन्छु, आफ्नो इच्छाएको विषयवस्तुहरूलाई चाहिँ युट्युबमा सेयर, युट्युबमा सर्च गरेर, गुगलमा सर्च गरेर, प्ले स्टोरबाट एप धेरै छन्, ती कुराहरूमा सेयर गरेर चाहिँ एप डाउनलोड गरेर हेर्नुहोस् है। सो यो सबै तपाईँकै लागि हो। सूर्य विष्टले लेख्नुभएको छ, मलेसिया लकडाउन भन्छ नि, यहाँको मेलेहरू कुदिरहेका छन्, कस्तो खालको लकडाउन, एमसिओ भन्छ विशेष गरी, टोटल ऊ पनि नहुनसक्छ, सो लकडाउनै भन्दा पनि राम्रो, अति राम्रो भनेर भन्नुभएको छ प्रज्वलजीले। थ्याङ्क यू सो मच प्रज्वलजी। सो आजको लागि टाइम धेरै भइसक्यो र अलिकति नेपालको पनि दुबईको जानकारी दिएर म सकाउनेछु। दुबईमा 9,813 सङ्क्रमित छ भने 71 मृत्यु भइसकेको छ। नेपाली पनि, नेपालीको पनि 1 मृत्यु भएको छ भन्ने खबर आएको थियो हिजो। 8,000 र निको हुनेको सङ्ख्या 1,887 छन् भने कतारमा 9,358 छ र मृत्यु, सङ्क्रमित हुने र मृत्यु हुनेको सङ्ख्या 10 छ, रिकभर भएर घर फर्किनेको सङ्ख्या 929 छ र साउदी अरबमा 16,299 सङ्क्रमित छन् भने 136 मृत्यु र 2,215 रिकभर भएर घर फर्किसकेका छन् र पाकिस्तानमा 13,106 सङ्क्रमित, 269 मृत्यु र 2,866 रिकभर र जापानमा 13,231 सङ्क्रमित र 360 मृत्यु, 1656 रिकभर भएर घर फर्किसकेका छन्। कुवेतमा 2,829 सङ्क्रमित, 19 मृत्यु र 656 रिकभर भएर घर फर्किसकेका छन्। नेपालको अघि पनि भनेको छु, नेपालमा बढ्दै गइरहेको छ, 1 थियो नि, 2 थियो नि, अहिले बढेर 91 पुगिसकेको छ। मृत्यु हुनेको सङ्ख्या छैन भने निको हुनेको सङ्ख्या 16 पुगेको छ पछिल्लो अपडेटसम्म। अन्त्यमा के गर् के भन्न चाहन्छु भने तपाईँ आफ्नो ख्याल राख्नुहोस् र यो कार्यक्रमलाई माया गरिदिनुहोला र मलाई खबर पेजमा दैनिक समाचारहरू हेर्नुहोला। आफ्नो समस्या छ भने मलाई खबरलाई सम्पर्क गरेर समस्या पनि बताउनुहोला र समस्याको पहलमा सबभन्दा पहिला तपाईँ आफैले जुझारु हुनुपर्छ, मेरो समस्या कसरी समाधान गर्ने भन्ने विषयमा आफ्नो ख्याल गर्नुहोला। यो कोरोनाको महामारी छ। सो अलिकति कमेन्ट लिन्छु। काजीमान राईले भन्नुभएको छ, दिदी हजुर सेली रानी, मलेसियाको सरकारले अन्य देशको कामदारलाई पनि मलेसियाको सरकारले केही पैसा दिने भनेको छ, यो हो कि होइन भन्नुभएको छ। म यो बुझेर मात्रै तपाईँलाई रिप्लाई दिनेछु। सो हाइसिस केसी अरुण लेख्नुभएको छ, हाइसिस मेरो भिजा 25 पछि सकिँदैछ, यदि यो अवधि लकडाउन खुलेर भने 1 अथवा 2 पछि खुले पनि नेपाल जान पाइन्छ कि पाइँदैन? नेपाल जान, विशेष गरेर तपाईँले लामो लेख्नु भएको छ, मसँग समय एकदम अभाव भएकोले सबै पढ्न, यस्तो अवस्थामा केही वर्षको भिजा नवीकरण कम्पनीले गरिदियो भने मैले के गर्न मिल्ला? मेरो 3 भिजा सकिनँ, अब 1 जति मात्रै बाँकी छ, सुझावको अपेक्षा राखेको छु भनेर भन्नुभएको छ। अरुणजी प्लिज तपाईँले एकचोटि सम्बन्धित कम्पनीसँग बुझ्नुहोस्, तसँग बुझ्नुहोस् यो अप्ठ्यारो अवस्थामा चाहिँ के गर्न सकिन्छ भन्ने बारे। र अहिले भिजा थपिएन, अब समस्या भयो भने तपाईँ इलिगल हुनुहुन्न, यो लकडाउनको अवस्थामा तपाईँको भिजा सकिएको छ। सो यो खुलेपछि तपाईँको जरुर भिजा प्लस हुनेछ, सो डोन्ट वरी। नमस्कार दिजु भनेर भन्नुभएको छ, हाम्रो सेलरी दिएको छैन, दिनेश लामाले भन्नुभएको छ, हाम्रो सेलरी दिएको छैन, मलेसिया गभर्मेन्टले पैसा दिन्छ कि नै भनेर भन्नुभएको छ। तपाईँले काम गरेको पैसा तपाईँले पाउनुहुन्छ, सो मलाई खबरलाई पनि सम्पर्क गर्नुहोस्, के समस्या, कुन कम्पनी हो, कहिलेदेखि नदिएको हो, कति समय भयो नदिएको,
हो. सो यी सबै कुराहरू पनि जानकारी लिनुपर्ने हुन्छ. सो कतिपय मलेसियामा, कतिपय चाहिँ यो मलेसिया लगायत अन्य देशहरूमा पनि होला, कतिपय अवस्थामा चाहिँ त्यतिकै यो यो अवस्थालाई चाहिँ मध्यनजर गरेर बेसिक स्यालेरी पनि दिनुपर्ने हुन्छ. कतिपय कम्पनीले दिएको छ कि छैन होइन, सो कामै नभए पनि. सो डोन्ट वरी, तपाईँले पाउनुपर्छ. सो यति भन्दै तपाईँ आफ्नो ख्याल राख्नुहोला र आफ्नो परिवारसँग जोडिनुहोला र यो बिदाको लकडाउनको समयलाई उचित ठाउँमा प्रयोग गर्नुहोला. तपाईँले धेरैभन्दा धेरै हरेक कुरामा तपाईँको इन्ट्रेस्टको विषय वस्तुको बारेमा सिक्नुहोस्, जान्नुहोस्, अरूलाई पनि सिकाउनुहोस्, आफू पनि जान्ने बन्नुहोस्, यो समयलाई सदुपयोग गर्नुहोस्. आफूले आफूलाई जान्न इच्छा भएको कुराहरू युट्युबमा सर्च गर्नुहोस्, प्ले स्टोरबाट सर्च गर्नुहोस्, एप डाउनलोड गर्नुहोस्, गुगलमा गएर खोज्नुहोस्, गुगलबाट तपाईँको किताबमा भएको, तपाईँले स्कुल लाइनमा नलिएको नलेजहरू पनि पाउन सकिन्छ. कसैले विश्व घटनाको बारेमा चासो राख्छन् भने कसैले सामान्य ज्ञानमा प्ले स्टोरमा गरेर त्यो पनि डाउनलोड गरेर हेर्न सक्नुहुन्छ. आफ्नो समय शुभ बिताउनुहोस्। म तपाईँहरूको समस्यालाई चाहिँ हेरेर रिप्लाई दिने अथवा मलाई मैले सबै बताएको छु, मलाई खबरसँग सम्पर्क गर्नुहोस् र म तपाईँलाई अघि बताएको नम्बरहरू केही समयपछि कमेन्ट बक्समा अपलोड गरिदिनेछु, हेरेर जानकारी लिनुहोला. सो तपाईँको दिन शुभ रहोस्. फेरि अर्को साता कार्यक्रम परदेशीका आवाजहरूमा भेटौँला. अहिलेका लागि बिदा चाहन्छु. म सबिना कार्की, नमस्ते टु यु अल. आफ्नो ख्याल गर्नुहोला. धन्यवाद.